हे गाइज नमस्कार, स्वागत छ तपाईँलाई यात्रा एन्ड टकमा। साथीहरू, आज कुरो गर्दैछु म पोखराको चासोको विषय पनि हो, किनभने हामी धेरै जसो सबैलाई नै पोखरा घुम्ने रहर हुन्छ। वर्ल्डमै पपुलर हाम्रो नेपालको एउटा मात्रै त्यस्तो टुरिस्ट स्पट जुन चाहिँ वर्ल्ड वाइड पपुलर छ पोखरा। अनि पोखरा घुम्न नचाहनेहरू त धेरै कमै हुनुहुन्छ होला सायद, होइन त? हो, वास्तवमा पोखरा त्यति नै रमणीय र इन्ट्रेस्टिङ ठाउँ पनि छ। र पोखरा एउटा यस्तो हब हो जहाँ तपाईँले धेरै जसो ठाउँहरू घुम्दाखेरि जुन चिजहरू जस्तै केही कहाँ छ, तपाईँले जस्तै राफ्टिङ गर्न कहीँ जानुहुन्छ भने, प्याराग्लाइडिङको लागि कहीँ जानुपर्ने हुन्छ, स्विमिङको लागि कहीँ जानुपर्ने हुन्छ भनेपछि तपाईँले नदी नाला हेर्नलाई कहीँ जानुपर्ने हुन्छ भने, लेक हेर्नलाई कहीँ जानुपर्ने हुन्छ। तर पोखरा यस्तो एउटा ठाउँ जो चाहिँ कम्प्लिट एउटा प्याकेज छ। 10वटा ठाउँ नगइकन पोखरा एउटा मात्रै सिङ्गल यस्तो ठाउँ हो जहाँ जानुभयो भने तपाईँलाई अल्टिमेट सेटिस्फ्याक्सन हुन्छ। सबै इभन तपाईँले ट्रेकिङ पनि गर्न सक्नुहुन्छ। ट्रेकिङको यस्तो राम्रो फेसिलिटी छ त्यहाँ, यस्तो राम्रो तपाईँको ट्रेकिङ हुन्छ, सर्ट ट्रेकिङ, लङ ट्रेकिङ, अब तपाईँहरूलाई कस्तो मनपर्छ होइन, त्यो तरिकाले ट्रेकिङ गर्न सकिन्छ। पोखराको बारेमा म जति कुरा गरौँ होइन, हेर्नुहोस् कम नै हुन्छ। आज म कुरो गर्दैछु लगभग केही यस्तो मेजर स्पटको जुन चाहिँ हामीले घुम्नलाई एकदमै महत्त्वपूर्ण छ, हामी मिस गर्न चाहँदैनौँ। पोखरा गइयो भने हामीले त्यो चिज मिस गर्न चाहँदैनौँ। त्यो ठाउँहरूको बारेमा म कुरो गर्दैछु। साथीहरू, मेरो एउटा सानो रिक्वेस्ट छ हजुरहरूलाई, भिडियो हेरिरहनु भएको छ भिडियोलाई अन्तसम्म हेरिदिनुहोस्। म यस्तो ठाउँहरू बताइदिन्छु तपाईँहरूलाई। पोखरा पहिलोचोटि जानु हुँदैछ भने तपाईँहरूलाई यो भिडियोबाट डेफिनेटली बेनिफिट हुन्छ होइन। अनि भिडियो तपाईँले मन पराउनु भयो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि यस्तै इन्फर्मेटिभ ट्राभल रिलेटेड भिडियोहरू म यो च्यानलमा हालि नै रहन्छु होइन। त्यसको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला जानेछ। अब आउनु साथीहरू, सबैभन्दा पहिला कुरो गरौँ ट्रेकिङको बारेमा। तपाईँहरू अब ट्रेकिङमा कतिको इन्ट्रेस्ट हुनुहुन्छ? जस्तै तपाईँले सर्ट टर्म ट्रेकिङ, जस्तै कोही बाहिर विदेशबाट आएको साथीहरू हुनुहुन्छ या त नेपालबाटै कोही जान चाहनुहुन्छ भने सर्ट ट्रेक गर्न मन पराउनुहुन्छ, किनभने पहाड, झरना, नदी नाला, गाउँ किनारा हुँदै अनि त्यो ट्रेक गर्ने हिँड्ने त्यो एउटा अलग्गै रमाइलो छ। ट्रेकिङ मलाई पनि एकदम साह्रै नै मनपर्छ। त्यस्तै तपाईँहरूले यो गर्न सक्नुहुन्छ। यो ट्रेकिङको लागि चाहिँ तपाईँको ट्रेकिङको कुरो गर्नुभन्दा अगाडि तपाईँहरू यदि काठमाडौँबाट आउनु हुँदैछ भने साथीहरू, तपाईँहरूलाई म एउटा कस्तो नर्मली अब कोही कताबाट आउनुहुन्छ, तर ज्यादातर मान्छेहरू काठमाडौँ हुँदै पोखरा जानुहुन्छ। त्यहाँबाट सर्ट एउटा इन्फर्मेसन तपाईँहरूलाई दिइहाल्छु। काठमाडौँबाट पोखरा भनेको डिस्टेन्स 124 किलोमिटर जतिको छ। बस, ट्याक्सी, फ्लाइट सबै ट्राभलहरू अभाइलेबल छन्। ट्याक्सीमा जानुहुन्छ भने 8,000देखि 10, 12, 13,000सम्म पनि डिपेन्ड्स अन सिचुएसन। तपाईँको यो के भन्छ सिजनले फरक पार्छ। यदि तपाईँ त्यसरी जानुहुँदैछ भने ट्याक्सीमा त्यति पर्छ। बसमा जानुहुन्छ भने तपाईँलाई 500-800सम्ममा बस पाइहाल्नुहुन्छ। फ्लाइटमा जानुहुन्छ भने 2500देखि 5-7 हजार रुपियाँसम्म पर्न जान्छ। अगेन म भन्दैछु यो डिपेन्ड गर्छ तपाईँको सिजनमा। अब साथीहरू कुरा गरौँ ट्रेकिङको बारेमा। म पुन हिलको बारेमा कुरो गर्दै थिएँ। पुन हिल ट्रेक यस्तो सर्ट ट्रेक हो जुन चाहिँ 3 दिनदेखि 4 दिनको हुन्छ। डिस्टेन्स यो तपाईँको 40 किलोमिटरको मात्रै हो। यहाँ तपाईँको फुड, नेपाली अथेन्टिक फुड र वेस्टर्न फुड पनि पाउनुहुन्छ। अकोमोडेसन तपाईँको गेस्ट हाउस पाउनुहुन्छ होइन। यो तपाईँको स्टार्टिङ पोइन्ट भनेको तपाईँको नयाँ पुल भन्ने ठाउँ, पोखराबाट 2 घन्टा जति लाग्छ। नयाँ पुल भन्ने ठाउँबाट सुरु हुन्छ र तपाईँको घन्द्रुक भन्ने ठाउँमा सकिन्छ। यो 40 किलोमिटरको डिस्टेन्स तपाईँले फ्यान्टास्टिक नदी नाला, पहाड, खोला, अथेन्टिक हाम्रो गाउँ, एउटा एन्टिक गाउँ हुँदै तपाईँले यो पहाडी ट्रेक गर्नुहुन्छ, हिमाल, यो एउटा फ्यान्टास्टिक ठाउँ भइहाल्यो। त्यो तपाईँले मिस गर्न चाहनु हुँदैन। अर्को कुरो यो पहिलो थियो। दोस्रो चिज तपाईँले डेफिनेटली सारङकोट भ्यू पोइन्ट छुटाउनु हुँदैन, किनभने सनराइज भ्यू सारङकोटको जस्तो राम्रो काहीँ पनि छैन नेपालमा चाहिँ, जहाँसम्म मलाई लाग्छ होइन। सनराइज भ्यू सारङकोटको
त्यो पोइन्ट एउटा फ्यान्टास्टिक पोइन्ट भइहाल्यो। अर्को त्यो सारङकोटमै तपाईँको त्यहीँबाट प्याराग्लाइडिङ हुन्छ होइन। त्यो अब तपाईँलाई उड्ने मन कसलाई हुँदैन र हेर्नुहोस्, पोखरा गएपछि एकचोटि डेफिनेटली प्याराग्लाइडिङको लागि धेरै यसो हाम्रो साथीहरू जानुहुन्छ। त्यो त्यहाँबाट उडेर तल झर्दा अलग्गै मजा आउँछ। फेवातालको कुरो गरौँ अब, फेवाताल तपाईँको डेफिनेटली फेवाताल को के कुरो गर्ने, फेवातालको आँगनमा लैलै भने जस्तो अब गानै छ, पपुलर, यति पपुलर ठाउँ छ। फेवातालमा तपाईँले बोटिङ गर्न सक्नुहुन्छ। बिहान बिहानै मर्निङ वकमा तपाईँको फेवातालमा टक्क घुम्दाखेरि एउटा अलग्गै आनन्द आउँछ होइन। अनि लेक साइडको कुरो गर्ने भने अब नाइट लाइफ इभिनिङबाट सुरु हुन्छ लेक साइडको होइन। तपाईँको सबै जस्तो होटल, रेस्टुरेन्टहरू, बारहरू सबै खुल्छ। नाइट लाइफ एकदम मस्त हुन्छ त्यहाँ। तपाईँ ट्रेकिङ गरेर 2-3 दिनको ट्रेकिङ गरेर आउनुभयो, त्यसबाट तपाईँलाई मसाज पार्लरदेखि लिएर बारदेखि लिएर रेस्टुरेन्टदेखि लिएर सबै अभाइलेबल हुन्छ। एक साइडको त्यो लाइटिङ होइन, त्यो तपाईँले झन् कहाँ मिस गर्न चाहनुहुन्छ। त्यस्तै कुरो गरौँ तपाईँको राफ्टिङ गर्न सकिन्छ हामीले होइन सेती नदीमा। सेती नदीको राफ्टिङको कुरो गर्ने भने अब यो पोखरा टुरलाई झन् एडभेन्चरस बनाउँछ होइन। राफ्टिङ तपाईँले सेती नदीको राफ्टिङ, त्यति डिप नदीको राफ्टिङको एउटा अलग्गै मजा छ। त्यसलाई झन् तपाईँको एकदम एडभेन्चरस गराउँछ। त्यो त तपाईँले मिस गर्ने कुरै भएन होइन। अर्को छ तपाईँलाई अब 2-4 दिन घुमिसकेपछि टायर्डनेस हुन्छ एउटा। त्यस पछाडि शान्ति स्तूपा होइन, वर्ल्ड पिस पगोडा पनि भन्छ। यो 1973 मा कुनै के भन्छ जापानिज मङ्कले गिफ्ट गरेको भन्छन्, तर त्यो अब एउटा हिस्ट्री होला के हो होइन, त्यसको बारेमा डेफ नजाउँ। तर त्यहाँ गएर तपाईँले पिस आफ्नो दिमागलाई ठन्डा गर्न सक्नुहुन्छ। यो लगभग पोखराबाट 45 मिनट्स रनको ट्याक्सीमा होइन, त्यहाँ तपाईँ जानुहुन्छ। अर्को कुरो गर्दाखेरि डेभिड्स फलको कुरो गरौँ। डेभिड्स फल वर्ल्ड वाइड पपुलर ठाउँ हो। यो चाहिँ तपाईँको के भन्छ, डेभिड्स फल हाम्रो नेपालीमा चाहिँ पताले छाँगो भन्छौँ हामी। यो ठाउँ चाहिँ एउटा यहाँको एउटा हिस्ट्री नै छ, इतिहास छ होइन। स्विस कपालले चाहिँ त्यहाँ गएर नुहाउँदाखेरि के भन्छ, लेडी डुबेर मरेको हुँदाखेरि लेडिजको फादरले चाहिँ त्यो डेभिड्स फल भनेर नामाकरण गरिदिनु भएको थियो भन्ने एउटा इतिहास छ। र त्यो ठाउँको एउटा अलग्गै चाम छ। त्यो ठाउँ तपाईँले घुम्न सक्नुहुन्छ। डेभिड्स फल त्यो झर्नाको पानी सिधै तपाईँको के भन्छ यता केभमा आउँछ, जुन चाहिँ के अरे तपाईँको गुप्तेश्वर महादेव केभमा आउँछ। त्यो पानी तपाईँले गुप्तेश्वर महादेव केभबाट हेर्न सक्नुहुन्छ। केभको एउटा अलग्गै फेरि हिस्ट्री छ पोखराको। जस्तै गुप्तेश्वर केभ एकदम डरलाग्दो केभहरू छन्। एउटा त्यो भइहाल्यो। एउटा तपाईँको महेन्द्र केभ भन्ने छ, एउटा ब्याट केभ छ। अनि यो केभहरूको एउटा आफ्नो खासियत छ। यहाँ एउटा इन्ट्रेस्टिङ चिजहरू त्यो पनि छ। त्यही भएर धेरै जस्तो चिजहरू तपाईँले यसमा हेर्न सक्नुहुन्छ। साथीहरू पोखरा घुम्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच। धेरै चिजहरू छन् पोखरामा गर्नुपर्ने, तपाईँले गर्न सक्नुहुन्छ। मैले अहिले जानेका धेरै थोरै चिजहरू यहाँ बताएँ। तपाईँहरूलाई पोखराको बारेमा डिटेली अरू कुनै भिडियो यदि चाहनुहुन्छ र तपाईँलाई म मार्फत बनाउन चाहनुहुन्छ भने मलाई कमेन्ट गरेर भन्नुहोस्। म सबै डिटेल्समा तपाईँलाई पोखराको बारेमा बताउँछु। थ्याङ्क यू सो मच फर वाचिङ।